These determines the chain of control and the quantity of power, right? And position that is given to any management role to an individual in an organization. It means managerial hierarchy refers to the level of management or post of management. It shows the power and authority or position of the manager है कुनै पनि संगठनको व्यक्ति कुन तहमा छ भनेर त्यो देखाउने कुरा नै के हो भन्दाखेरि म्यानेजरियल हायरार्की हो र यसले चाहिँ कुनै पनि व्यक्तिको उसको भूमिका के हो र उसको पावर शक्ति कति छ र उसको अहिलेको वर्तमान पोजिसन के हो भन्ने कुरालाई देखाउँछ म्यानेजरियल हायरार्कीले यो त भयो मैले ब्याकग्राउन्ड मैले लेखा ब्याकग्राउन्डको बारेमा केही लेखेको छैन अब कुरो बुझ्ने मात्र then basically we find three types of level of management हामीले चाहिँ म्यानेजमेन्टको तीन तह पाउँछौँ टप लेभल म्यानेजमेन्ट middle level management and lower level management. Lower level management also called supervisor level management, operational level management, operative level managers. It means top level management or top level managers are same. त्यही भएर तिमीले कुरो के बुझ्ने भन्दाखेरि टप लेभल म्यानेजमेन्ट भन्नु र टप लेभल म्यानेजर भन्नु एउटै हो कहिलेकाहीँ फेरि लेभल अफ म्यानेजर लेख भनेर आयो भने फेरि यही कुरा लेख्ने हो तर लेख्दाखेरि के लेख्ने टप लेभल म्यानेजर भनेर लेख्नु पर्यो मिडिल लेभल म्यानेजर भनेर लेख्नु पर्यो लोअर लेभल म्यानेजर भनेर लेख्नु पर्यो है यसरी बुझ्ने र कुनै कुनै बुकमा त यसलाई छुट्टा छुट्टै जो दिया हुन्छ म्यानेजरियल हायरार्की र लेभल अफ म्यानेजर भन्ने छुट्टा छुट्टै दिया हुन्छ तर फरक केही पनि छैन त्यही भएर एउटैमै याद गर्ने अब देन टप लेभल म्यानेजर or top level managers management top level management भने के यसको बारेमा भन्दै जान्छु म top level managers are those managers who have the authority of making administrative decision है टप लेभल म्यानेजमेन्ट भनेको त्यो हो जसले प्रशासनिक निर्णय लिने अधिकार राख्छ द टप लेभल म्यानेजमेन्ट कन्सिस्ट अफ बोर्ड अफ डाइरेक्टर्स इन सर्ट इट इज कल्ड बीओडी बोर्ड अफ डाइरेक्टर्स मीन्स सञ्चालक समिति and the chief executive officer CEO. The CEO is also called general manager GM or managing director MD or president. Right? These are the top level management or manager. CEO भनेको कार्यकारी अधिकृत जो बैंकमा हुन्छ GM भनेको जनरल म्यानेजर एमडी भनेको म्यानेजिङ डाइरेक्टर अब संस्था अनुसार उनीहरूले नाम चाहिँ फरक फरक राखे पनि यिनीहरूको काम चाहिँ के हुन्छ फरक हुँदैन कुनै कुनै कलेजमा गयो भने म्यानेजिङ डाइरेक्टर भनेर लेखा हुन्छ कुनै कुनै कलेजमा गयो भने चेयरम्यान चेयरपर्सन भनेर लेखा हुन्छ तिम्रो कलेजमा चेयरपर्सन भनेर लेखा छ है हाम्रो कलेजमा फेरि एमडी भनेर लेखा छ है अब लेखे पनि काम चाहिँ एउटै हो जे होस् है के रहेछ भन्दाखेरि दिस लेभल कन्सिस्ट अफ बोर्ड अफ डाइरेक्टर बीओडी म्यानेजिङ डाइरेक्टर एमडी जनरल म्यानेजर जीएम एन्ड
CEO. Yes, right? And CEO. Then further, it determines the objective of the business and makes policies and corporate strategies to achieve the set objectives. It means the major responsibility of top level management managers is to prepare the objective, rules and regulations, policies, corporate strategies, which helps to achieve the organizational goals. अब यो टप लेभल म्यानेजमेन्टको दायित्व भनेको के हो भन्दाखेरि कुनै पनि व्यवसाय वा कुनै पनि संस्थाको उद्देश्यको निर्धारण, नीतिको निर्माण र त्यो नीति र उद्देश्य प्राप्त गर्नलाई कस्तो स्ट्राटेजी रणनीति लिने हो, यो कुराको फर्मुलेसन कसले गर्छ भन्दाखेरि टप लेभल म्यानेजमेन्टले गर्छ वा टप लेभल म्यानेजरले गर्छ भनेर बुझ्ने है। The board of directors are the representative of the shareholders. That is, they are selected by the shareholders of the company. You know, shareholders are the investors of company. They purchase the share of a company while the company issues the share. They have voting right. Hey, they have voting right to select the managing director or board of directors. That's why all the function of concerned organization is controlled by top level managers or board of directors. हरेक संस्थानमा बोर्ड अफ डाइरेक्टर हुन्छ, सञ्चालक समिति हुन्छ। त्यो सञ्चालक समितिले नै संस्थाको के गर्छ भन्दाखेरि हरेक कामलाई सुपरिवेक्षण गर्छ। त्यो चाहिँ शेयर होल्डरहरूले छान्छन्, केबाट छान्छन्? भोटिङ राइटबाट, भोट दिएर। र त्यो भोट कहिले हुन्छ भन्दाखेरि जनरल एसेम्ब्लीमा हुन्छ, साधारण सभामा। त्यही भएर त्यो शेयर होल्डरको राइट भनेको के हो? भोटिङ राइट हो। त्यही शेयर होल्डर प्रति के हुन्छन्? तिनीहरू उत्तरदायी हुन्छन् है। Then the main responsibility or duties or role of the top level management are है। यसको के छ त फंक्शन्स भन्दाखेरि याद गर्ने। The top level management determines the objective, policies and plans of the organizations. It means top level management formulate the policies, objectives and plans of the organization. पहिलो काम के रहेछ भन्दाखेरि टप लेभल म्यानेजमेन्टको संस्थाको उद्देश्य, नीति र योजनाको के गर्ने? बनाउने। 2 नम्बर, they mobilize available resources. The second responsibility or role of the top level management is to mobilize the available resources. Available means what? कुन resources available हुन्छन् अर्गनाइजेसनमा? Then you know 5M or not? मैले पहिलो दिन भनेको थिएँ 5M. They mobilize the money, they mobilize the machine, they mobilize the manpower, methods, and materials. Then another role of top level management, they spend more time in planning and organizing. You already know about planning and organizing, or not? Then number 4, they prepare long-term plans of the organization, which are generally made for 5 to 20 years. It means top level management generally prepares the strategic objectives. That is called long-term plan. The maturity period of the long-term plan, maybe 5 years, maybe 10 years, maybe 15 years, maybe 20 years. है 6 वर्ष 7 वर्ष हुन्न कि 5 हुन्छ कि 10 हुन्छ कि 15 हुन्छ कि 20 वर्ष राखे हुन्छ. Then last, they require more conceptual skill and less technical skill. It means
They are the administrative manpower, not technical manpower. Then generally we find the authority and power of the administrative power is higher than the technical manpower in almost organization. है अब यिनीहरूलाई टेक्निकल नलेज भन्दा कन्सेप्चुअल नलेज हुन्छ टप लेभल म्यानेजमेन्टसँग भने त्यही भएर हामीले धेरै जसो अर्गनाइजेसनमा टेक्निकल मेन पावर भन्दा अरू मेन पावरहरू माथिल्लो तहमा देख्छौँ र हुन पनि हो सायद नेपालभरिमा हेर्ने हो भने प्रशासकीय अधिकृत टेक्निकल मेन पावर एउटा पनि छैन होला सायद सबै अरू फिल्डका छन् अहिले हेर्ने दिज आर the common role of top level management. Is any confusion about this point? Okay, then middle level, middle level management. You find in an organization various branch, department. It means all the departmental managers are the middle level management. Departmental managers. Or branch managers are the middle level managers. For example, you find different types of department, like such as you find production department, marketing department, HR department, finance department, and the recruitment department, selection department, many more departments in an organization. And if the top level management appointed the head of these departments, these heads are called middle level management. कुनै पनि संस्थामा धेरै भन्दा धेरै विभागहरू हुन्छन् त्यो विभाग चाहे उत्पादन विभाग होस् चाहे कर्मचारी व्यवस्थापन विभाग होस् चाहे बजारीकरण विभाग होस् चाहे मुद्रा व्यवस्थापन विभाग होस् यी सबै विभागको व्यवस्थापनको लागि टप लेभल म्यानेजमेन्टले जुन व्यक्तिलाई खटाउँछ मुख्य व्यक्तिको रूपमा त्यसलाई भनिन्छ मिडल लेभल म्यानेजमेन्ट. Then they are responsible to the top level management for the functioning of their department. They devote more and directional functions. It means the middle level managers are responsible towards the top level management. According to the direction of top level management, according to the direction of top level management, according to the plan of top level management, they implement the task of an organizer. माथिल्लो व्यवस्थापकले दिएको निर्देशन र उनले बनाएको योजना अनुसार यिनको दायित्व भनेको संस्थाको के हो भन्दाखेरि कामलाई के गर्ने सम्पन्न गर्ने भनेको है. Then the role of middle level managers है ठीक छ. Role of middle level manager responsible for implementing and controlling plans and strategies developed by top level management. यो मैले तिमीलाई पहिल्यै भनिसकेँ. Responsible for all the activities first line manager. First line manager. It means first line means top level manager. यो टप लेभलमा रहेर काम गर्छ आफ्नो विभागमा त्यही भएर यो रेस्पोन्सिबल फर्स्ट लाइनमा हुन्छ भने. Then interpreted the plan and policies formed by top management. माथिल्लो व्यवस्थापकले निर्धारण गरेको नीति र योजनालाई यसले के गर्छ भन्दाखेरि फ्रेम्ड गर्छ. फ्रेम्ड भनेको फर्म्ड हैन फ्रेम्ड भनेको के हुन्छ निश्चित डिजाइन गर्छ काम गर्नको लागि. Then ensuring availability of necessary personnel, it means they recruit, middle level management recruit the employees
according to the need of the organization. Then assigning necessary duties and responsibility to the personal. Personals means in कर्मचारी. Yes, पर्सनल भनेको कर्मचारी. कर्मचारीको निश्चित दायित्व र उसको काम कर्तव्यको बारेमा निर्धारण गर्ने. देन कर्पोरेट विथ अदर डिपार्टमेन्ट. है, प्रत्येक डिपार्टमेन्टसित इफेक्टिभ कम्युनिकेसन सिस्टम लागू गर्ने, त्यहीलाई भन्छ मिडिल लेभल म्यानेजमेन्ट. है, is there a question here? Then lower level management. सर भाइ हामीहरुको प्लानिङ र अब्जेक्टिभ र टप लेभलमा पर्यो. कहिलेकाहीँ त्यो एनालाइसिस गर्नु पर्ला, डिजाइनिङ गर्नु पर्ला, त्यस्तो केसहरु आयो भने कसरी गरिन्छ, कुन लेभलले गर्छ? यस, टप लेभल म्यानेजमेन्टले स्ट्र्याटेजिक गोल बनाउँछ, स्ट्र्याटेजिक अब्जेक्टिभ बनाउँछ. स्ट्र्याटेजिक भनेको के, लङ टर्म संस्थाको बारेमा बनाउँछ. त्यहीको आधारमा मिडिल लेभलले के गर्छ, प्लान त बनाउँछ मिडिल लेभलले, तर त्यही फर्स्ट टप लेभलले बनाएको योजनालाई पुरा गर्नको लागि, सरी अब्जेक्टिभलाई फुलफिल गर्नको लागि मिडिल लेभलले आफ्नो के गर्छ, फ्रेमवर्क बनाउँछ. फ्रेमवर्क भनेकै कार्य ढाँचा, कसरी काम गर्ने भनेर बनाउँछ हो. अब यो मिडिल लेभलले बनाएको डाइरेक्सन अनुसार फेरि लोअर लेभलले फ्रेमवर्क बनाउँछ. तर सबै तीनटैको उद्देश्य भने के भन्दाखेरि टप लेभलले बनाएको अब्जेक्टिभलाई के गर्ने भन्दाखेरि फुलफिल गर्ने हो. र त्यही भएर यो मिडिल लेभलले त के भन्छ भने इट वर्क्स एज अ मिडिएटर पनि भन्छ. यसले चाहिँ मिडिएटर काम गर्छ भन्छ. किनभने यो लोअर लेभलसित पनि कन्ट्याक्टमा हुन्छ, टप लेभलसित पनि कन्ट्याक्ट हुन्छ, तर लोअर लेभल टप लेभलसित हुन्न नि. त्यही भएर यसले चाहिँ के गर्छ भन्दाखेरि रिभाइज गर्न सहयोग गर्छ नीतिहरू. त्यही भएर यसलाई एजेन्ट भनेको, मिडिएटर भनेको भन्छ. अब नीतिहरू रिभाइज गर्ने काम भनेको टप लेभलकै हो, तर रेफरेन्स रिफर्ड कसले गर्छ भन्दाखेरि लोअर लेभलले नि गर्न सक्छ, मिडिल लेभलले नि गर्न सक्छ. तर लोअर लेभलले योजना लोअर लेभलले बनाउँछ कि बनान्न भन्दाखेरि बनाउँछ. तर के योजना बनाउँछ भन्दाखेरि मैले भने नि, टप लेभल मेक्स द स्ट्र्याटेजिक अब्जेक्टिभ, देन मिडिल लेभल मेक्स द ट्याक्टिकल स्ट्र्याटेजी, देन द लोअर लेभल मेक्स द अपरेशनल प्लान. के अपरेशनल प्लान हुन्छ. टप लेभलले भनेको संस्थाको सम्पूर्ण उद्देश्य निर्धारण गर्छ, मिडिल लेभलले त्यो उद्देश्य कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा सोच्छ, र लोअर लेभलले त्यसलाई चाहिँ कार्यस्थलमा कसरी प्रवेश गराउने भन्ने कुरालाई इन्स्योर गर्छ. क्या यसरी योजना त हरेकले बनाउँछन्, तर एउटै उद्देश्य प्राप्त गर्नलाई ती योजना बनाइन्छन्. के यसरी अरु ठीक छ सर. भयो. देन लोअर लेभल, यो लोअर लेभललाई के पनि भनिन्छ भने अपरेसनल लेभल म्यानेजमेन्ट पनि भनिन्छ. अपरेटिभ, अपरेसनल भनेको के, अपरेसनल भनेको काम गर्ने स्थल. के जुन ठाउँमा काम हुन्छ नि त्यही ठाउँमा गएर काम गर्ने. जस्तो एउटा म इक्जाम्पल दिन्छु. फर इक्जाम्पल अर्गनाइजेसनलाई, एउटा स्कुललाई ल्याऊँ. सपोज मानम आगामी वर्ष 80% स्टुडेन्ट पास गराउने कसैले नीति ल्यायो भने त्यो अपरेटिङ लोअर लेभल भनेको के, 80% ल्याउनलाई के कस्तो काम गरेर फिल्डमा उत्रिने भनेको टिचर हो के, तर 80% पास गराउने भनेको प्रिन्सिपल हो के, और बोर्ड सञ्चालक समिति हो के. त्यही भएर यो लोअर लेभल चाहिँ एक्चुअल फिल्डमा हुन्छ, काम गर्ने ठाउँमा हुन्छ. त्यो फिल्डभन्दा बाहिर जान्न, ऊ कर्मचारीसित सँगै हुन्छ. त्यही भएर त्यसलाई लोअर लेभल म्यानेजमेन्ट भने. सुपरभाइजर लेभल भनेको, सुपरभाइजर भनेको के, सुपरभाइजर भनेर थाहा, सुपरभाइजरी भनेर थाहा छ नि. अब यो सुपरभिजनबाट सुपरभाइजरी भयो के. सुपर भने त माथि नै हुन्छ, भाइजर भनेको हेर्ने हुन्छ हैन. टु लुक द एक्टिभिटिज फ्रम द टप भने हो के, कर्मचारीको एक्टिभिटिज टपबाट हेर्ने भनेको. अब यसको बारेमा सुनौँ.
A lower level management is also known as supervisory operative level management. Okay. Lower level management referred to as supervisor operative level management. Okay. It consists of supervisor. Supervisor you find in an industry, foreman section officer, foreman, yes, you find in a industry, section officer you find in a office, है अब सुपरिन्टेन्डेन्ट you find in a hospitals mostly, है हरेक संस्थामा यी फरक फरक नाम दिएको छ नि इन्डस्ट्रीमा काम गर्नलाई सुपरभाइजर भन्यो हुन त त्यो लोअर लेभल म्यानेजर फोरम्यान भन्यो फोरम्यान भनेको वेयर हाउस हेर्छ यसले सेक्सन अफिसर भनेको अफिसरमा हुन्छ जे होस् यो लोअर लेभल म्यानेजर हो याद गर है लोअर लेभल म्यानेजर दिस लेभल इज रेस्पोन्सिबल फर supervising the operative workers and ensure that the work is carried out properly and on time or not. It means lower level management वास्तवमा कार्यस्थलमा हुन्छ र उसले के कुरालाई सुनिश्चितता प्रदान गर्छ भने कुनै पनि कर्मचारीले राम्रोसँग काम गरेको छ कि छैन र उसले भनेको समयमा काम गरेको छ कि छैन भनेर यसले इन्स्योर गर्छ भनेको ठीक गर्छ भनेको है listen me, in other words, this level is concerned with direction and controlling function of management. Thus, lower level management has primary responsibility for the actual production of goods and services in the organization. It means mostly lower level management are responsible for the management of tasks related to production and services. और लोअर लेभल म्यानेजमेन्टको के हुँदो रहेछ भन्दाखेरि खासमा यो उत्पादनसँग सम्बन्धित हुन्छ त्यही भएर यसले उत्पादनलाई सुनिश्चितता प्रदान गर्छ र यसको फंक्सन के छ रोल भन्दा थोरै छ यसको दे इन्टरेक्ट विथ द एक्चुअल वर्क फोर्स एन्ड पास अन इन्स्ट्रक्सन अफ द मिडल म्यानेजमेन्ट भन्छ यसले वास्तवमा काम गर्ने ठाउँमा यसले इन्टरेक्ट गर्छ कर्मचारीसँग र मिडल लेभलले पठाएको इन्स्ट्रक्सन अनुसार कार्यलाई के गर्छ भन्दाखेरि पास गर्छ देन मेन्टेन्स डिसिप्लिन एमङ द वर्कर्स सम्पूर्ण कामदारहरू बीच अनुशासन कायम गर्छ लोअर लेभलले देन इन्स्योर क्वालिटी आउटपुट मिनिमम वेस्टेज एन्ड सेफ्टी स्ट्यान्डर्ड भन्छ यसले चाहिँ गुणस्तरीय वस्तुको उत्पादन कम लागतमा र कम लागतमा गर्ने कुरालाई के गर्छ भन्दाखेरि इन्स्योर गर्छ र यसले कुनै पनि वस्तु उत्पादन गर्दाखेरि वेस्टेज कम होस् र कर्मचारीहरूले सम्पूर्ण कामहरू सेफ्टी स्ट्यान्डर्ड भनेको सुरक्षाका मापदण्ड अपनाएर गरेका छन् कि छैनन् भनेर यसले के गर्छ सुनिश्चितता प्रदान गर्छ यही नै हामीले हायरार्की लेभल अफ म्यानेजमेन्ट टप लेभल म्यानेजमेन्ट मिडल लेभल म्यानेजमेन्ट देन लोअर लेभल म्यानेजमेन्ट अब यसलाई टाइप्स अफ म्यानेजर भनेर पनि पढ्ने है यसलाई फेरि टाइप्स अफ म्यानेजर भन्नु र लेभल अफ म्यानेजमेन्ट भन्नु एउटै हो लेख्ने एउटै हो त्यही भएर यसलाई याद गर्ने हुन्छ अब आउँछ हेलो यस सर अब चाहिँ हामीले पढ्छौँ रोल अफ म्यानेजर रोल के काम गर्छ कस्तो हुन्छ यसको संस्थामा भूमिका भन्ने बारेमा म भन्दैछु म्यानेजरियल रोल और म्यानेजर रोल इन एन अर्गनाइजेसन यसको संस्थामा कस्तो भूमिका हुन्छ यो बारेमा भन्दैछु लुक एट हियर फर बेटर अन्डरस्ट्यान्डिङ means work categorized all activities into 3 managerial roles performed over the course of a day. These are as follows. भन्छ यसले यो एउटा म्यानेजमेन्टको सेक्टरमा काम
गरेको धेरै काम गरेको व्यक्ति मिन्ट्सबर्ग, यसलाई भन्छ हेनरी मिन्ट्सबर्ग पनि भन्छ है। यसको पुरा नाम चाहिँ हेनरी मिन्ट्सबर्ग हो। यसले चाहिँ म्यानेजरको 3टा भूमिका हुन्छ भनेर भनेको छ। यही नै हाम्रो एन्सर हो। अरू चाहिँ हामीले भेट्दैनौँ हामीले म्यानेजमेन्टमा, यहीलाई हामीले याद गर्ने है। Management is incorporate into every aspect of an organization and involves different roles and responsibilities. Right? Then, according to the Henry Mintzberg, we find 3 types of managers' roles. One is interpersonal role. Another is informational roles, and last is decisional roles. एउटा चाहिँ अन्तर्वैयक्तिक भूमिका हुन्छ, त्यसलाई भन्छ इन्टरपर्सनल रोल्स। अर्को इन्फर्मेसनल रोल भनेको सूचनासँग सम्बन्धित भूमिका हुन्छ। अर्को भनेको निर्णयसँग सम्बन्धित भूमिका। यसरी हेनरी मिन्ट्सबर्गले म्यानेजरको रोललाई 3 भागमा बाँडेको छ। सबभन्दा पहिले interpersonal roles. Firstly, listen me. The interpersonal roles of manager include spending a considerable amount of time in interacting with people both within their organization as well as outside the organization. As well as outside the organization. Outside the organization. अब कुरो बुझ्ने अन्तर्वैयक्तिक भूमिकाले कुनै पनि व्यवस्थापकले आफूसँग सम्बन्धित कर्मचारी, आफ्नो संस्थामा भएको कर्मचारी र बाहिरका व्यक्तिसँग कस्तो सम्बन्ध राख्छ वा कस्तो बिहेभियर शो गर्छ त्यसलाई भनिन्छ interpersonal roles. Interpersonal role covers the relationship that a manager has to have with others. It means it shows the behavior of managers. It shows the behavior of managers to the external parties as well as the internal parties, or with the subordinates. Interpersonal role अन्तर्वैयक्तिक भूमिका अनुसार कुनै पनि व्यवस्थापकले आफूसँग सँगै काम गर्ने सहकर्मी, सबओर्डिनेट्स भनेको सहकर्मी, त्यसैगरी आन्तरिक विभागमा काम गर्ने कर्मचारी र बाह्य विभागमा काम गर्ने कर्मचारीसँग कस्तो देखाउँछ, भूमिका देखाउँछ वा कस्तो बिहेभियर देखाउँछ, व्यवहार देखाउँछ भन्ने कुरा नै interpersonal role है। The 3 roles within this category are figurehead, leader and liaison. Manager have to act as figurehead because of their formal authority and symbolic position, representing their organization. It means, according to interpersonal roles, we find 3 types of role of manager. One is figurehead, another is leader, then another is liaison. है, अर्को भनेको के liaison, स्वतन्त्र भनेको। हामीले हेर्दाखेरि interpersonal role अनुसार मुख्य गरेर म्यानेजर्सले 3 वटा भूमिका देखाउँछ। त्यो भूमिका के हो भन्दाखेरि एउटा फिगरहेड रहेछ, अर्को लिडर्स रोल रहेछ, अर्को लाइजन रोल रहेछ। अब फिगरहेड भनेको के है? फिगरहेड, according to these roles, manager act as a symbolic figureheads performing social and legal duties. It means the manager represent the organization in all matters of formality. The top level manager represent the company legally and socially to those outside of the organization. The supervisor represent the work group
to higher management and higher management to the work group भन्छ। यसलाई अलिकति बुझ्न गाह्रो होला, सुन्ने फेरि। फिगर हेड रोल भनेको कुनै पनि संस्थाको बाह्य पक्षसँग त्यो व्यक्तिको प्रमुख व्यक्ति को हो भनेर लिगल्ली देखाउने रोललाई फिगर हेड भन्छ। जस्तो कुनै पनि संस्थाबाट प्रमुख व्यक्ति भएर बाह्य व्यक्तिमा के गर्ने देखिने जान्छ नि, कुनै पनि संस्थाको प्रमुख भएर अन्य संस्थामा को कार्यक्रममा गइरहेको हुन्छ, अन्य संस्थामा गएर आफ्नो संस्थाको बारेमा कुराहरू गरिरहेको हुन्छ र आफ्नो संस्थाको रेपुटेसन बढाइरहेको हुन्छ, गुडविल बढाउने काम गरिरहेको हुन्छ। हो यस्तो कामलाई भन्छ फिगर हेड रोल भन्छ है। अझै सुन्ने भने लिसन में दिस ड्युटी इन्क्लुड्स फिगर हेड है। Under the figure head, the role of managers include greeting visitors. बुझ्छ नि greeting visitors भने? Greeting visitors means स्वागत गर्ने के संस्थामा आउने व्यक्तिलाई। Then signing legal documents, संस्थाको तर्फबाट कुनै पनि कागजमा हस्ताक्षर गर्ने आधिकारिक कागज है। टेकिङ इम्पोर्टेन्ट कस्टमर्स टु लन्च भन्छ। यदि महत्त्वपूर्ण ग्राहक छन् भने तिनीहरूसँग लन्च खाने भन्छ। देन यस्तै अरू याद गर्ने कलेजहरू संस्थाहरूमा कुनै पनि काम छन् त्यहाँ पनि अटेन्ड गर्ने भन्छ। इट मिन्स all these duties are ceremonial in nature but are important for the smooth functioning of the organization. यो काम खास महत्त्वपूर्ण नदेखे पनि यही कामले नै संस्थालाई के गर्छ अगाडि बढाउँछ। ग्राहकको स्वागत गर्ने, बाह्य व्यक्तिसँग बसेर खानपिन गर्ने र बाह्य व्यक्तिहरूलाई कुनै पनि आफ्नो कार्यक्रममा बोलाउने संस्थाको कार्यक्रममा र बाह्य व्यक्तिको संस्थाको कार्यक्रममा नि संलग्न हुने यस्तो सेरेमोनियल कार्य हेर्दाखेरि खास महत्त्वपूर्ण नदेखिए पनि संस्थाको डे टु डे एक्टिभिटीमा यसले के गर्छ इम्पोर्टेन्ट रोल गर्छ भनेको इन्टरपर्सनल फिगर हेड रोल। देन लिडर रोल्स, लिडर भनेको के भन्दाखेरि याद गर लिडर रोल है। It defines the relationship between the manager and employees. Manager motivates the employees to perform better negotiations, salaries, and encourage innovation and creativity. He must lead the organization by influencing, inspiring, by providing various incentives. That's why you know leaders are those who have many more followers or not, many more followers. यस योमा कस्तो लिडर रोलमा के पर्छ भन्दाखेरि यसले इम्प्लोइजलाई कुनै पनि काम प्रति उत्प्रेरित गर्ने, इम्प्लोइजलाई सटिस्फ्याक्सन दिने, सटिस्फाई गराउने, त्यो के दिएर त्यसलाई स्यालेरिज वेजेसहरु दिएर र इम्प्लोइजलाई इनोभेटिभ र क्रिएटिभ गराउने काम पर्छ यसमा। यसलाई भन्छ लिडर रोल। द लेजेन्ड रोल है, यसलाई चाहिँ अलि याद हेर्ने है। The manager interact with peers and people outside the organization. The top level manager uses the legend rule to gain favor and information, while the supervisor uses it to maintain the routine flow of work. It means manager makes constant contact with their own subordinates, peers, and supervisors. Similarly, he maintains a network of outside contact in order to access the external environment of competition, social change, and other factors. Right? Other factors. It means lesson role अनुसार याद गर्ने भने म्यानेजरले आफ्नो सबअर्डिनेट सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्ने कुरालाई यसले के गर्छ जोड दिन्छ। यो रोल चाहिँ खास गरेर माथिल्लो लेभलको व्यवस्थापकले अपनाउँछ, जस अनुसार उसले सम्पूर्ण कर्मचारी, सम्पूर्ण व्यवस्थापकको
आफूप्रति के गर्छ भन्दाखेरि आकर्षक गर्छ र आफूतिर के गर्छ उसलाई उत्प्रेरित गर्छ यहीलाई भन्छ लेजेन्ड रोल है यस एनी कन्फ्युजन हियर यो चाहिँ अलि याद गर्ने है अलि याद गर्ने कन्फ्युज हुन्छ नि ढुक्क छु म देन इन्फर्मेसनल रोल है the informational role of manager includes obtaining collecting disseminating information so that he serves as the nerve center of the organization right it means informational role is basically concerned with collecting gathering and distributing information to the various work center भेरियस वर्क सेन्टर याद गर्ने इन्फर्मेसनल रोल अनुसार कुनै पनि व्यवस्थापकले संस्थाको बारेमा सूचनाहरू प्राप्त गर्ने त्यो सूचनाहरूलाई राख्ने कलेक्सन गर्ने र त्यो प्राप्त भएको सूचनालाई विभिन्न काम कार्यस्थलका म्यानेजरलाई बाँड्ने काम पर्छ सूचना विभिन्न किसिमका आउँछन् तिमीलाई थाहा संस्थामा त्यो विभिन्न सूचनाहरूलाई के गर्दो रहेछ भन्दाखेरि प्राप्त गर्दो रहेछ त्यसलाई बाँडफाँड गर्दो रहेछ विभिन्नका वर्क सेन्टरमा है अझै बढी भन्ने हो भने याद गर्ने हो भने इन्फर्मेसनल रोल इज बेसिकली कन्सर्न विथ रिट्राइभिङ इन्फर्मेसन फ्रम द इन्टरनल एज वेल एज एक्सटर्नल इन्भाइरोमेन्टल सोर्सेस है यो चाहिँ बेसिकली के कुरासँग सम्बन्धित छ भने वातावरणका विभिन्न पक्षबाट संस्थालाई आवश्यक पर्ने सूचनाहरू प्राप्त गर्ने त्यो सूचनाहरूको एनालाइसिस गर्ने र त्यो सूचनाको डिस्ट्रिब्युट गर्नेसँग सम्बन्धित छ है र यसमा यसले के भूमिका हामीले तीनवटा पाउँछौँ यहाँ पनि मोनिटर है डिसिमिनेटर द स्पोक पर्सन भने मोनिटर भनेको के भन्दाखेरि कामहरूलाई व्यवस्थित तरिकाले हेर्ने अर्को भनेको के सूचनाहरू बाँडफाँड गर्ने प्राप्त भएका सूचनाहरूलाई ट्रान्समिट गर्ने डिस्ट्रिब्युट गर्ने त्यसै अर्को भनेको संस्थाको प्रवक्ताको रूपमा काम गर्ने संस्थामा भएका गतिविधिहरूलाई खुलामखुला भन्ने र यसरी हामीले इन्फर्मेसनल रोलमा पनि तीनवटा रोल पाउँछौँ एउटा भनेको मोनिटर अर्को भनेको के डिसिमिनेटर र अर्को भनेको स्पोक पर्सन यसलाई याद गरे मोनिटर भनेको हु लुक्स द एक्टिभिटीज मोनिटर भने थाहा छ नि तिमीलाई क्लासमा पनि हुन्छ स्पोक पर्सन भनेको यो प्रवक्ता जसले हरेक कुरा संस्थाको बारेमा भन्छ कर्मचारीहरूलाई है यसको बारेमा याद गर्ने लास्ट छ डिसिजनल रोल है डिसिजनल रोल निर्णयकर्ताको भूमिका है डिसिजनल रोल्स अफ म्यानेजर इन्क्लुड मेकिङ डिसिजन you know decision or not तिमीलाई निर्णय भनेको के हो थाहा छ नि yes sir मलाई भन के हो नि do you ever take the decision बेस्ट सोलुसन फाइन्ड आउट गर्ने अल्टरनेटिभ सोलुसन मध्ये यस त्यही नै हो एकदम डिसिजन चुजिङ द बेस्ट सोलुसन अल्टरनेटिभ्स एमङ द भेरियस अल्टरनेटिभ्स देन डिसिजनल रोल्स अफ म्यानेजर इन्क्लुड मेकिङ डिसिजन एप्रोप्रिएट डिसिजन which helps to settle any kinds of problem है डिसिजनल रोलले कुनै पनि संस्थाको कुनै पनि समस्यालाई समाधान गर्नको लागि कस्तो निर्णय लिने भन्ने कुरासँग सम्बन्धित छ देन अन्डर द डिसिजनल मेकिङ रोल्स है we find three types of role
One is entrepreneur role. Entrepreneur role. एउटा भनेको entrepreneur role हुन्छ. Entrepreneur भनेर थाहा छ हैन र? थाहा छ नि entrepreneur भनेर. Entrepreneur भनेको who start the business. They are the entrepreneur by investing their own capital or not. Then entrepreneur role, manager act and a manager produce the goods and services. Right? Goods and services, right? Then entrepreneur all the time searches the organizations and its environment and initiate improvement project to bring about change, supervise design of the certain projects as well, right? अब इन्टरप्रेन्योर रोलमा के कुरा पर्छ भन्दाखेरि यसले चाहिँ संस्थामा आवश्यक पर्ने परिवर्तन, वस्तुको डिजाइनमा परिवर्तन र काम गर्नको लागि कर्मचारीलाई इन्करेज गर्ने कुरालाई जोड दिन्छ। र यसले त्यो इन्करेज केबाट गर्छ भन्दाखेरि इनोभेसन र क्रिएटिभिटीबाट गर्छ है। ठीक छ। देन अर्को छ डिस्टर्बेन्स ह्यान्डलर। डिस्टर्बेन्स भनेको के भन्दाखेरि डिस्टर्बेन्स भनेको संस्थालाई प्रब्लम आउने भनेको के। He or she takes corrective action when the organization faces important or unexpected disturbances. A disturbance handle means as a manager, he acts as a disturbance handler, that he or she make corrective action when the organization faces important, unexpected difficulties. These roles involves responding to high pressure disturbance. For example, manager must resolve conflict among the subordinates, among the departmental managers, among the workers. बुझ्छ नि कुरा। डिस्टर्बेन्स ह्यान्डलर को रूपमा म्यानेजरले कुनै पनि संस्थालाई अनएक्सपेक्टेड रूपमा हुने क्षति, अनएक्सपेक्टेड रूपमा हुने समस्यालाई हल गर्छ। त्यो समस्या चाहे कामदारहरू बीच हुने झगडा होस्, चाहे व्यवस्थापकहरू बीच हुने टसल होस्, चाहे त्यो आफ्नो सहकर्मीबाट हुने असहीपन होस्, त्यो सबैलाई हटाउने काम गर्छ भन्दाखेरि यसमा डिस्टर्बेन्स ह्यान्डलरमा गर्छ। देन रिसोर्स एलोकेटेड रोल्स, इट मिन्स म्यानेजर मेक्स द डिसिजन अबाउट हाउ टु एलोकेट पिपुल, बजेट, इक्विपमेन्ट, टाइम एन्ड अदर रिसोर्सेस टु अटेन द डिजायर आउटकम्स। बुझ्छ नि कुरा। रिसोर्स एलोकेटर भनेको के भन्दाखेरि संस्थामा भएका विभिन्न साधन स्रोतहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरा पनि म्यानेजरको भूमिकामा पर्छ, किनभने संस्थाको निश्चित लक्ष्य प्राप्त गर्नलाई साधन स्रोतको के हुनुपर्छ, समुचित परिचालन हुनुपर्छ। लास्ट छ नेगोसिएटर, सम्झौताकर्ताको रूपमा उनीहरूले संस्थाबाट रिप्रेजेन्ट गरेर के गर्छ, सम्झौता गर्छ। He represents the organization at a major negotiation. प्रमुख सम्झौताकर्ताको रूपमा यसले के गर्छ भन्दाखेरि संस्थाको तर्फबाट के गर्छ, भूमिका निभाउँछ। र यसरी हामीले आज चाहिँ दुईवटा टपिक पढ्यौँ हैन। आज दुईटा पढ्यौँ। अब कति छ हेरौँ है। म्यानेजर स्किल छ। ल भोलि सिद्धिन्छ यो च्याप्टर। ल आजलाई मैले बाई भने सबलाई थ्याङ्क यू अल फर योर पार्टिसिपेसन।